नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। पूर्वाधार निर्माणमा सरकारले उल्लेख्य प्रगति गरेको प्रधानमन्त्री ओलीको दाबी। समर्थन फिर्ता लिई प्रधानमन्त्रीबाट हटाएर देखाउन चुनौती। सरकारको नेतृत्व गर्ने कांग्रेसको तयारी। प्रधानमन्त्रीले राजीनामा नदिए संसदमा विश्वासको प्रस्ताव लैजाने कांग्रेसका वरिष्ठ नेता पौडेलको चेतावनी। एकतालाई जोगाउँदै कम्युनिस्ट आन्दोलनलाई बचाउन एमाले नेपाल पक्षको माग। संगठन निर्माण र सुदृढीकरण अभियानको घोषणा। बिजुली पुगेपछि राप्ती सोनारीका स्थानीय खुसी। सरकारको आभास भएको ठहर। जनताका माग पूरा भएको भन्दै जनप्रतिनिधि हर्षित। र सशस्त्र प्रहरीको एपीएफ आहारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। आयोजक सहारा क्लब 1-0 ले पराजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले भौतिक पूर्वाधार निर्माणमा उल्लेखनीय काम गरेको दाबी गरेका छन्। राम्रो काम गरिरहेको सरकारलाई सानो समूहले विरोध गरेको टिप्पणी उनले गरेका छन्। प्रधानमन्त्रीको राजीनामा मागको प्रसङ्गलाई निकाल्दै प्रधानमन्त्रीले सरकारलाई दिएको समर्थन फिर्ता लिएर हटाउन चुनौती पनि दिएका छन्। अमृतराज काफ्लेको रिपोर्ट। हरेक निर्वाचन क्षेत्रमा कम्तीमा पनि एउटा सडक बनाउने योजना अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार 165 वटा सडकको शिलान्यास काठमाडौँबाटै गरेका छन्। सडक शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले सरकारलाई दिएको समर्थन फिर्ता लिएर राजीनामा दिने घोषणा गरेका छन्। नेपाली कांग्रेसको शुक्रबार बसेको केन्द्रीय समितिको बैठकले राजीनामा माग्ने निर्णय गरेको अर्को दिन प्रधानमन्त्री ओलीले कसैले राजीनामा मागेकै आधारमा भने सरकार नछाड्ने स्पष्ट पारेका छन्। प्रधानमन्त्रीको राजीनामा मागियो भनेर आज त माग्या हो र प्रधानमन्त्रीको राजीनामा मागै छ त। मागे पछि म कसरी दिन सक्छु भनेको एक दिन एउटा राजीनामा हुन्छ। एउटाले माग्दैन, दुईटाले माग्दैन, एक दिन माग्दैन, 2 दिन माग्दैन, माग्या छ। त्यो भए हटाउनु त। समर्थन फिर्ता लिदेऊ भन्छु, त्यो पनि लिँदैन। अनि राजीनामा माग्छ त। राजीनामा त आइहाल्छ नि, समर्थन फिर्ता गर न। समर्थन फिर्ता पनि गर्दैन, राजीनामा माग्छ। राजीनामा दिन पछि एक-एकवटाले राजीनामा माग्छ। दिनै पछि प्रधानमन्त्रीको राजीनामा मागेको चाहिँ त्यो अखबारले छाप्छ, तर मेलम्चीको पानी आएको थाहा पाउँदैन। प्रधानमन्त्री ओलीले संसदलाई जनताको आवश्यकता र प्राथमिकतामा भन्दा व्यक्तिगत स्वार्थमा केन्द्रित गरिए ताजा जनादेशमा जानुपर्ने समेत बताएका छन्। यसअघि आफूले गरेको संसद विघटन सही भएको भन्दै अब पनि संसदीय अङ्कगणितमा जान खोजिए ताजा जनादेशमा जानुपर्ने उनको भनाइ छ। प्रधानमन्त्री ओलीले लोकतन्त्रका विरुद्ध जनतालाई भड्काउने काम गरेकाहरू नै अहिले फाँसीवाद आयो भन्दै सरकारको विरोधमा जनतालाई भ्रमित पार्ने प्रयासमा लागेको आरोप समेत लगाएका छन्। संविधानले शान्तिपूर्ण परिवर्तनको बाटो दिएपछि जनताको अभिमत जनताका बीचमा जाने लिगल कानुनी र प्रणालीगत व्यवस्था खुला भएपछि पनि जनतालाई भड्काएर उचालेर लोकतन्त्रका विरुद्ध केही गर्नुपर्ने आवश्यकताको नेतृत्व जो मान्छेले गर्छ लोकतन्त्रका विरुद्ध उसैले भन्छ कि यहाँ फाँसीवाद हो, यहाँ तानाशाही हो, यहाँ अधिनायकवाद हो। नबुझेर बोलेर जस्तो लाग्छ। म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यस्ता कुराहरूबाट भ्रमित हुनुपर्ने कुनै आवश्यकता छैन। प्रधानमन्त्री ओलीले संसदीय समितिले जथाभावी निर्देशन दिएको भन्दै असन्तुष्टि समेत व्यक्त गरे। संसदको सार्वजनिक लेखा समितिले काठमाडौँ तराई फास्ट ट्र्याक निर्माणको ठेक्का प्रक्रिया रोक्न निर्देशन दिएको प्रति प्रधानमन्त्री ओलीले असन्तुष्टि व्यक्त गरेका हुन्। सरकारले इतिहासमै राम्रो काम गरेको भए पनि कसैले पनि नदेखेको प्रधानमन्त्रीको दाबी छ। 57 अर्ब 10 करोडको लागतमा बनाउन लागि 165 सडक खण्ड 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य सरकारले लिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशमा अब छिट्टै नयाँ सरकार गठन हुने बताउनु भएको छ। कपिलवस्तुमा कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै
दाहालले नेपाली कङ्ग्रेसले केपी ओलीको राजीनामा माग गरेकोले अब देशमा राजनीतिक परिवर्तन हुने र नयाँ सरकार आउने दाबी गर्नुभयो। जनपक्षीय धारा को संविधान में जनता के मौलिक अधिकार को कुचलने की जो षड्यंत्र हुआ उसके खिलाफ पूरी ताकत के साथ हम लड़े हैं। तो अब बनने सरकार में भी हमारा रोल निर्णायक रोल रहेगा और हम ही सरकार गठन में नेतृत्वदायी भूमिका खेलेंगे, इसमें कोई दो राय नहीं है। अध्यक्ष दाहालले 10 वर्षे जनयुद्धका कारण देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान निर्माण भएको दाबी गर्नुभयो। माओवादी जनयुद्धमा मधेसी जनताका छोराछोरीले गरेको बलिदानी र त्यागका कारण देशमा नयाँ संविधान जारी भएको भन्दै सम्पूर्ण मधेसी समुदायलाई धन्यवाद दिनुभयो। पहल लिने भनेर हिजो निर्णय गरेपछि देशको राजनीतिक परिस्थितिले कोल्टे फेरेको छ र मलाई साथीहरूले आज कपिलवस्तु नजानुहोस्, अब नयाँ सरकार गठनमा तपाईले तुरुन्तै पहल लिनुपर्छ भन्नुभएको थियो। उहाँले नयाँ सरकार गठन हुने बित्तिकै आफूले सबैभन्दा पहिला सीमा नाकामा मधेसी जनताले भोग्नु परेको समस्या हटाउने प्रतिबद्धता जनाउनुभयो। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिए कङ्ग्रेसले संसदमा अविश्वासको प्रस्ताव लैजाने बताउनु भएको छ। नेता पौडेलले प्रधानमन्त्री ओलीलाई नहटाए लोकतन्त्र खतरामा पर्ने भएकाले संसदमा अविश्वासको प्रस्ताव ल्याएर भए पनि हटाउने बताउनुभयो। नेपाली कङ्ग्रेस केन्द्रीय कार्यसमितिले प्रधानमन्त्री फेर्ने निर्णय गरिसकेको बताउँदै प्रधानमन्त्री ओली आफैले राजीनामा नदिए कङ्ग्रेसको नेतृत्वमा अविश्वासको प्रस्ताव संसदमा लैजाने बताउनुभयो। उहाँले सरकार बाहिर रहेका प्रतिगमनको विरुद्धमा सङ्घर्ष गरेका र संसद पुनर्स्थापनाका लागि आवाज उठाएका 3 दलको बीचमा वार्ता गरी समझदारी बनाई सहमति गरेर प्रधानमन्त्री ओलीलाई हटाउन संसदमा अविश्वासको प्रस्ताव लैजाने बताउनुभयो। नेपालमा लोकतन्त्र खतरामा पर्छ, यो परिवर्तन खतरामा परिसक्यो र यो संविधानमाथि हमला भयो। यत्रो लामो 70 वर्ष सङ्घर्ष गरेर हामीले देशमा यत्रो ठुलो परिवर्तन ल्यायौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्र कायम भयो। आज त्यसैमाथि प्रधानमन्त्रीले हमला गरिराख्नु भएको छ। उहाँले सबै सर्वसत्ता आफैमा सम्पूर्ण अधिकार केन्द्रित गराउँदै लागेको गर्न थाल्नुभयो र संसद विघटन गर्नुभयो। संसद विघटन गरेर अदालतले अनधिकृत संसदीय विघटन अवैधानिक भनेर उठाइसकेपछि त्यसलाई सम्मान गर्नुको सट्टा अदालतलाई पनि उहाँले चाहिँ अपमान गरेर यो संसदलाई नै अपमान गर्नुभयो। संसदको चाहिँ मर्यादालाई उहाँले पालना गरिराख्नु भएको छैन र उहाँले राजीनामा दिनुपर्ने थियो। अदालतको मर्यादालाई राखेर त्यो नगरेर संसदलाई पनि खेलाउन बनाउनु भयो। उहाँले अब बन्ने सरकारको नेतृत्व कङ्ग्रेसले गर्ने बताउनुभयो। तर यस विषयमा अन्य दलहरूसँग छलफल गर्न कङ्ग्रेस तयार रहेको नेता पौडेलले बताउनुभयो। नेकपा एमालेको माधव कुमार नेपाल समूहले 2 महिने पार्टी संगठन निर्माण र सुदृढीकरण अभियान घोषणा गरेको छ। हिजो र आज बसेको एमाले नेपाल पक्षका स्थायी कमिटी सदस्यहरूको बैठकले नेकपा एमालेको एकतालाई जोगाउँ, कम्युनिस्ट आन्दोलनको रक्षा गरौँ भन्ने नाराका साथ अभियान घोषणा गरेको हो। पार्टी एकता गम्भीर सङ्कटमा रहेको भन्दै नेपाल समूहले 2 जेठ 2075लाई आधार मानेर एकतामा फर्कन अध्यक्ष केपी शर्मा ओलीलाई आह्वान समेत गरेको छ। अध्यक्ष ओलीले उपमहासचिव घनश्याम भुषाल र स्थायी कमिटी सदस्यलाई 6 महिना निलम्बन गरेपछि नेपाल समूहले स्थायी कमिटी सदस्यहरूको बैठक बसेको थियो। बैठकले पार्टी स्थापना दिवस, मनमोहन अधिकारी स्मृति दिवस, मदन आश्रित स्मृति दिवसमा पार्टी एकताको पक्षमा विचार गोष्ठी लगायतका कार्यक्रम गर्ने निर्णय पनि भएको जनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालसँग भेटवार्ता गर्नुभएको छ।
शनिबार दिउँसो डल्लु स्थित खनालको निवासमा पुगेर राष्ट्रपति भण्डारीले खनालको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। भेटमा अहिलेको समसामयिक राजनैतिक परिस्थितिको विषयमा समेत कुराकानी भएको पूर्व प्रधानमन्त्री खनालले बताउनुभयो। खास गरी राष्ट्रपति भण्डारी खनालको छिमेकमा रहनुभएका इतिहास संशोधन मण्डलका अध्येता एवं प्रवर्तकहरू दिनेश पन्त र महेश पन्तको घरमा पुग्नु भएको र सोही क्रममा आफ्नो घरमा समेत भेट्न आउनुभएको खनालले बताउनुभयो। भेटमा राष्ट्रपति भण्डारीले पार्टीमा देखिएको विवाद समाधान भएर जाओस् भन्ने चाहना राखेको बताउनु भएको पनि पूर्व प्रधानमन्त्री खनालले बताउनुभयो। भेटमा राष्ट्रपतिले आफ्नो स्वास्थ्यप्रति चिन्ता व्यक्त गरेको बताउँदै खनालले आफूले आफ्नो स्वास्थ्य भन्दा पनि पार्टी र कम्युनिस्ट आन्दोलनको बारेमा चिन्ता लागेको कुरा राखेको बताउनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि पर्यटन उद्योगलाई चलायमान बनाउन सरकार लागि परेको पर्यटन मन्त्रीको भनाई। सरकार व्यवसायको सहयोगी बन्ने। बिजुली पुगेपछि राप्ती सोनारीका स्थानीय खुसी। सरकारको आभास भएको ठहर। जनताका माग पूरा भएको भन्दै जनप्रतिनिधि हर्षित। र नापी कार्यालय म्याग्दीको सुविधा सम्पन्न भवन प्रयोगविहीन। प्राविधिक मूल्याङ्कन नहुँदा निर्माणको महिनौसम्म पनि भवन हस्तान्तरण भएन। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राजतन्त्रको माग गर्दै आज नारायणहिटी दरबार अघि प्रदर्शन भएको छ। गणतन्त्रले देशको राजनीतिक फोहोर पारेको भन्दै राजतन्त्र पक्षधर युवा समूहले आज प्रदर्शन गरेका हुन्। निरा राणा भाटको रिपोर्ट। को पुनर्स्थापनाको माग गर्दै राजतन्त्र समर्थित युवा नेताले शनिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। राजसंस्था पुनर्स्थापना गर्न जनताको भूमिका महत्त्वपूर्ण हुने भन्दै उनीहरूले राजतन्त्र फर्काउन आवश्यक रहेको बताए। हामी अब आउने जुलुसमा नारायणीको गेटसम्म मात्रै रोकिने छैनौँ। हामी नारायणी भित्र छिरेर त्यो श्रीपेज लिएर श्रीपाद ज्ञानेन्द्र सरकारबाट त्यो जनताको नासो हो। त्यो श्रीपाद ज्ञानेन्द्र सरकारले जनताको लागि दिएको हो। त्यो जनताको नेतृत्वमा त्यो श्रीपेज खोसेर श्रीपाद ज्ञानेन्द्र सरकार लगाउनेछौँ हामी। शाही युवा शक्ति नेपालको 10औं स्थापना दिवसको अवसरमा राजसंस्था ल्याऊ राष्ट्रियता बचाऊ नारासहित आएका उनीहरूले राष्ट्रियता, राजतन्त्र तथा राष्ट्रिय धर्मको पक्षमा आफूहरूले आवाज उठाएको 10 वर्ष भएको बताए। उनीहरूले विगत 10 वर्षमा भएका उपलब्धिप्रति खुसी व्यक्त गर्दै 10 वर्षमा आफूहरूले गरेको सङ्घर्षले राजा देशमा चाहिन्छ भन्ने जनतालाई आभास भएको र राजतन्त्रको पक्षमा माहौल बनेको धारणा व्यक्त गरे। त्यसकारणले त्यो दिन चाँडोभन्दा चाँडो ल्याउनेछौँ। त्यसको लागि जनताको सहभागिता महत्त्वपूर्ण हुनेछ। हामीले बारम्बार जनतालाई आह्वान गरेका छौँ, राष्ट्रसंस्था पुनर्स्थापना गरौँ, श्रीपाद ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गरौँ, हिन्दू राष्ट्र पुनर्स्थापना गरौँ। त्यसको लागि जनता चाहिएको छ, जनताको सहभागिता चाहिएको छ, जनता लाखौँको सङ्ख्यामा चाहिएको छ। त्यसको लागि तयार रहन म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। कार्यक्रममा सहभागीले राजालाई मनमा बोकेर मात्र नहुने भन्दै सडकमा आएर राजतन्त्रको पक्षमा आवाज उठाउन आग्रह गरेका छन्। हामीले चाहिँ यो देशमा राजसंस्था चाहिन्छ भनेर सडकमा ओर्लिएको 10 वर्ष पुरा भयो र यो 10 वर्ष पुगेको उपलक्ष्यमा आज हामी राष्ट्रवादीहरू एकत्रित भएर 10औं वर्ष र राष्ट्रवादीहरूलाई चाहिँ यो देशमा राजा चाहिन्छ है भन्ने चाहिँ एउटा जुन कुराको चाहिँ एउटा शङ्खनाद गर्नको लागि र सम्पूर्ण देशभरि राजावादीहरू पनि जुर्मुरा है भन्ने एउटा सन्देश दिनको लागि यो कार्यक्रम गर्दैछौँ। अब देशमा राष्ट्रसंस्थाको आवश्यकता छ। यो राष्ट्रको आवश्यकता हो। अब नेपालमा राष्ट्रसंस्था भनेको अन्तर्राष्ट्रिय आवश्यकता भइसकेको छ। त्यही भएर अब नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देशमा छिटोभन्दा छिटो राष्ट्रसंस्था पुनर्बहाली हुँदैछ। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। नारायणहिटी सांकेतिक रूपमा सफा गर्न रत्नपार्कबाट नारा जुलुस गर्दै दरबारको गेट अगाडि उनीहरू आएका थिए। उनीहरूले चाहियो चाहियो राजा चाहियो, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, 2047 को संविधान लागू गर, हिन्दू अधिराज्य कायम गर, गणतन्त्र खारेज गर, नारायणहिटी सफा गर जस्ता नारा लगाएका थिए। दरबार क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको थियो।
संयुक्त राष्ट्रिय नागरिक आन्दोलनको आयोजनामा रत्न पार्क शान्ति बाटिकाबाट सुरु भएको र्याली वीर अस्पताल रानी पोखरी जमल हुँदै राजदरबार अगाडि पुगेर सभामा परिणत भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा निरा राणा भाट, काठमाडौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले पर्यटन व्यवसायीहरूको भावना अनुरूप पर्यटन उद्योगलाई चलायमान बनाउन सरकार लागि परेको बताउनु भएको छ। मन्त्री ढकालले कोभिड-19बाट सबैभन्दा धेरै प्रभावित पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकार गम्भीर रहेको बताउनुभयो। सरकारले होटल व्यवसायी आफैले बनाएको स्वास्थ्य मापदण्डलाई मन्त्री परिषदबाट पारित गराई यस क्षेत्रलाई चलायमान बनाउन सहयोगी बनेको बताउनुभयो। तपाईहरुको यो क्षेत्रसँग सम्बन्धित रहेर सरकारले नीतिमा सम्बोधन गर्नुपर्ने कुराहरू के हुन् भन्ने कुरा नछुटुन् भन्ने कुराका लागि हामीलाई सहयोग गर्नुहोस्। नीति राम्रो बनाइयो भने नीतिका आधारमा हामी कार्यक्रम पनि बनाउन सक्छौँ। कार्यक्रममा होटल संघ नेपालकी अध्यक्ष सृजना राणाले आन्तरिक पर्यटन मार्फत अर्थतन्त्र चलायमान बनाउनु पर्नेमा जोड दिनुभयो। अन्तर्राष्ट्रिय पर्यटन आगमन पुनः अवस्थामा नफर्किएसम्म होटल उद्योगलाई चलायमान बनाउन आन्तरिक पर्यटनलाई प्राथमिकतामा राखी सरकारले अल्पकालीन र दीर्घकालीन रणनीति तर्जुमा गर्न माग गर्नुभयो। अन्तर्राष्ट्रिय पर्यटन आगमन पूर्ण अवस्थामा नफर्कुन्जेल अरबौं रुपैयाँको लगानी रहेको यस होटल उद्योगलाई केही हदसम्म चलायमान बनाउन आन्तरिक पर्यटनलाई प्राथमिकता राखी सरकारले अल्प तथा दीर्घकालीन योजना तर्जुमा गरी यस उद्योगलाई सबल बनाउन सहयोग गर्नेछ भन्ने सम्बन्धीमा हामी विश्वास गर्दछौँ। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि भएको बन्दाबन्दीका कारण पर्यटन क्षेत्र लामो समय बन्द रहेको थियो। अझै पनि पर्यटन क्षेत्र पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफ्नो समयावधि सकिन लाग्दा स्थानीय तहहरूलाई विपद व्यवस्थापन सम्बन्धी सिप हस्तान्तरण सुरु गरेको छ। विपद व्यवस्थापनलाई प्रभावकारी रूपमा सञ्चालन गर्न स्थानीय तहहरूलाई सक्षम बनाउने उद्देश्यले कार्यशाला सञ्चालन गरी सिप हस्तान्तरण गरिएको हो। स्थानीय तहका जनप्रतिनिधिहरूले आफूले पाएको ज्ञानले आफ्नो क्षेत्रमा आइपर्ने विपदको व्यवस्थापन गर्न सजिलो हुने बताएका छन्। हामीलाई यहाँ आज 3 दिनको चाहिँ हैन कार्यक्रममा हामीले सिकेका कुराहरू, हामीले चाहिँ छलफलमा आएका कुराहरू, शिक्षाको बारेमा, कृषिको बारेमा, विपद व्यवस्थापनको बारेमा लगायत विविध कुराहरूमा छलफल भए। धेरै राम्रा कुराहरू उठ्यो। त्यो विषयमा त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, विपद व्यवस्थापन गर्ने विषयमा, कृषिलाई चाहिँ सुधार गर्ने कुराहरूमा, शिक्षालाई सुधार गर्ने कुराहरूमा, यी विविध कुराहरूमा चाहिँ व्यापक रूपमा छलफल भए। धेरै राम्रा कुराहरूको विषयमा चाहिँ यहाँ छलफल भएको छ। अब यो विषयमा स्थानीय तहले गर्नुपर्ने धेरै कुराहरू हामीले सिक्ने मौका पायौँ र हामीले गर्दै गरेको कुरामाथि यो 3 दिनको चाहिँ कार्यक्रमले हामीलाई धेरै स्थानीय तहमा गर्नुपर्ने विषयका कुराहरू हामीले सिक्ने मौका पाएका छौँ र ती कुराहरू शिक्षाका विषयमा, कृषिका विषयमा र विपद व्यवस्थापनको विषयमा हामीले गर्न लागेका कुराहरूमा थप बल पुग्ने काम यो कार्यशाला गोष्ठीले चाहिँ हामीलाई दिएको छ। थुप्रै चिजहरूले हामीलाई चाहिँ के भने त्यहाँ प्रत्यक्ष परोक्ष चाहिँ के भने असर पारिरहेको छ। त्यसको व्यवस्थापनका लागि हामीले खेल्न पर्ने भूमिकाहरूको बारेमा हामीले चाहिँ के भने जानकारी प्राप्त गरेका छौँ र यसलाई हामीले अब हाम्रो पालिकामा लगेर थुप्रै चिजहरूलाई हामीले गर्नुपर्ने नीति नियमदेखि लिएर त्यहाँ चाहिँ के भने अरू गर्नुपर्ने चिजहरू हामीले गर्न बाँकी पनि रहेछ। त्यसलाई पनि हामी चाहिँ के भने भोलि प्रयोगमा लाने गरी यो एउटा चाहिँ के भने हामीलाई महत्त्वपूर्ण सिकाइ उपलब्धिको रूपमा रहेको छ। 3 दिनको सिकाइमा कतिपय कुराहरू स्थानीय तहले लागू गरेको छैन, तर हामी गएर लागू गर्ने तयारीमा छौँ र हरेक कार्यक्रम गर्दाखेरि हरेक अहिले जति पनि हाम्रो नीतिहरू बन्दैछ त्यो गर्नलाई हामीलाई बजेटको कमी छ। त्यो बजेटको कमीले गर्दाखेरि हामीलाई समस्या हुन सक्छ, तर सकेसम्म हामीले जानेर अहिलेसम्म गरेका कामहरू र नीतिमा आएको नीतिले दिएको कुराहरू चाहिँ हामी लागू गर्न हर प्रयास कोसिस गर्नेछौँ।
पुनर्निर्माण प्राधिकरणले दिएको प्रशिक्षणले प्राकृतिक विपदको व्यवस्थापन, मानव सृजित विपदको व्यवस्थापन र सङ्कट व्यवस्थापन समेतलाई प्रभावकारी रूपमा सम्पन्न गर्न सहयोग पुग्ने विश्वास लिएको छ। नेपालको पहिलो प्रादेशिक विश्वविद्यालय गण्डकी विश्वविद्यालयको अन्तर्राष्ट्रिय गोष्ठी पोखरामा सम्पन्न भएको छ। शुक्रबार र शनिबार 2 दिन आयोजित गोष्ठीमा नेपालका उच्च शिक्षा र उच्च शिक्षामा राख्नुपर्ने विषयवस्तु र भावी रणनीतिका विषयमा छलफल भएको छ। पोखराबाट सुभाष पौडेलको रिपोर्ट। विश्वविद्यालयको पदाधिकारी नियुक्तिमा राजनीतिक हस्तक्षेप भएको पोखरामा आयोजित अन्तर्राष्ट्रिय गोष्ठीका सहभागीले बताएका छन्। विश्वविद्यालयमा विद्यार्थी सङ्गठनले राजनीतिक दलको आडमा गर्ने आन्दोलन, विश्वविद्यालयले अबको शिक्षामा खेल्ने भूमिका र भावी रणनीतिका विषयमा पनि छलफल भएको थियो। गोष्ठीमा सहभागी शिक्षाविदले विश्वविद्यालयको पदाधिकारी नियुक्तिमा राजनीति हावी भएको गुनासो गरे। अहिले अधिकांश विश्वविद्यालयहरूमा खास गरिकन चाहिँ नेतृत्वको चयनमा अत्यन्त यो राजनीतिक हावी हुने, दलीय वफादारीतामा आधारित भएर चाहिँ मान्छेहरू चुन्ने कुराहरू चाहिँ बढी भएको हुनाले गर्दाखेरि समेत, त्यसले मात्रै त भन्नु भएन, त्यसले गर्दाखेरि समेत यो हाम्रो चाहिँ उच्च शिक्षाको गुणस्तरीयतामा धेरै असरहरू भइरहेको छ। अलिकति गुणस्तरीयतामा चाहिँ क्रमिक रूपमा ह्रास आइरहेको छ। गण्डकी विश्वविद्यालय नमुना विश्वविद्यालय भएको भन्दै शिक्षाविदले अन्य विश्वविद्यालयका समस्याबाट पाठ सिकेर सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्। गण्डकी विश्वविद्यालयले समयानुकूल अन्तर्राष्ट्रिय स्तरको जनशक्ति उत्पादन र जनशक्तिलाई रोजगारसँग जोड्न सक्ने गरी अघि बढ्नुपर्नेमा शिक्षाविदको जोड छ। रोजगारसँग कसरी जोड्ने भन्ने नै थिम छ। त्यसले गर्दा यो पनि एउटा लेसन हुन्छ कि हामीले जति पनि जनशक्ति उत्पादन गर्छौँ त्यसलाई चाहिँ रोजगारसँग जोड्ने किसिमले गयौँ भने यहाँ अनइम्प्लोइमेन्ट रहँदैन र यसले एउटा नमुनाको रूपमा देशमा विकास गर्न सक्छ। यो ज्ञान विज्ञानलाई चाहिँ यसले भर परेको छ यो विश्वविद्यालयले, र यो विश्वविद्यालयले प्राविधिक ज्ञान, सिपयुक्त ज्ञान मात्रै नबढाउने कि सिप समेत बढाउने किसिमको विद्या पढायो भनेदेखि र अनुसन्धान र शिक्षामा चाहिँ लिङ्क राख्न सक्यो भनेदेखि धेरै नै यसले यो प्रदेशको प्रगति गर्न सक्दछ र यसैलाई नै प्रायोरिटी दिनुपर्छ जस्तो लाग्दछ मलाई। कुनै आयामहरू चाहिँ नयाँ नयाँ गरिएको छ, जस्तो यसमा संरक्षण समिति, बोर्ड अफ ट्रस्टीको कुरा गरेको छ। त्यो निकै नै राम्रो कुरा हो। त्यो चुनौतीपूर्ण पनि छ, त्यति सजिलो छैन। बोर्ड अफ ट्रस्टी बलियो हुनु भने मतलब त्यो बलियो हुनु भने सरकारले चाहिँ त्यसलाई बलियो पार्न खोजेको हो, तर सरकारकै नियन्त्रणमा चलाउन खोज्ने हो भने त्यो बोर्ड अफ ट्रस्टी फेरि बलियो हुन सक्दैन। सरकारले नै चलाउने हो भन्दा पनि ट्रस्टीले चलाउने हो भन्ने मान्यता हुन्छ। त्यस कारणले यसको भविष्य राम्रो छ। उच्च शिक्षा र उच्च शिक्षामा राख्नुपर्ने विषयवस्तु र भावी रणनीतिका विषयमा गोष्ठीले महत्त्वपूर्ण भूमिका खेल्ने र छलफलबाट आएको सुझावलाई कार्यान्वयनमा लैजाने गण्डकी विश्वविद्यालयले जनाएको छ। नेपालमा उच्च शिक्षा, अबको हामीले उच्च शिक्षामा राख्नुपर्ने प्राथमिकताहरू, महत्त्व के हो र त्यस्ता प्राथमिकताहरू तोकिएको छ भने त्यसलाई पाउनको लागि के रणनीति अपनाउनुहुन्छ भनेर उच्च शिक्षा, नेपालको उच्च शिक्षा हामीलाई चाहिएको प्राथमिकता र त्यसको लागि उठाउनुपर्ने, गर्नुपर्ने एउटा रणनीति लिनुपर्ने के हो त भनेर त्यसका बारेमा बृहत छलफल गर्नको लागि काठमाडौँबाट, विदेशबाट धेरै दनहरूको एउटा सहभागी भएर यो जाने गोष्ठी सञ्चालन भइरहेको अवस्था छ। गण्डकी विश्वविद्यालयबाट आर्थिक समृद्धिका लागि आवश्यक जनशक्ति उत्पादन गर्ने र विश्वविद्यालयलाई प्राज्ञिक थलोका रूपमा विकास गर्ने प्रदेश सरकारको योजना छ। सबै ठाउँमा चाहिँ पढाउने किन सजिलो, 2-4 जना चाहिँ प्राविधिकका चाहिँ टिचरहरू दरबन्दी अहिले मैले भने एमए पास गरेका भएपछि पुगिहाल्यो। अनि हायर एजुकेसनले चाहिँ जम्मा 2 जना दरबन्दी स्पिकरहरूले दिएको छ, 2 जना टिचर दिएको छ। सबै धेरै उसो चाहिँ मोस्ट अफ देम एजुकेसन फ्याकल्टीको चाहिँ तपाईँको बेरोजगार मास्टरहरूको चाहिँ के अरे तयार गर्ने एउटा अलिअलि चाहिँ अब आर्ट्स भएन, अलिकति चाहिँ यो ब्याङ्क चाहिँ धेरै कुरा भने त्यसमा त धेरै भने कमर्स पढाउनुपर्छ भन्ने सल्लाह थियो। या एजुकेसन या कमर्स हो, त्यस कारण चाहिँ यो
हाम्रो फेरि नलेजको लेभल कहाँ छ, त्यहाँ पढाउने चाहिँ सबैको व्यवस्थापन कहाँ छ, त्यो सबैको मापन गर्दाखेरि त कति तल चाहिँ होला हाम्रो चाहिँ के अरे स्ट्यान्डर्ड चाहिँ एजुकेसनको स्ट्यान्डर्ड होइन। नेपालमा प्राविधिक शिक्षाको कमी तथा दक्ष जनशक्तिको अभाव भइरहेको भन्दै आलोचना भइरहँदा गण्डकी विश्वविद्यालयले पक्कै पनि यो समस्या समाधान गर्नेछ भन्ने अपेक्षा गर्न सकिन्छ। यसमा विश्वविद्यालय र गण्डकी प्रदेश सरकारको ध्यान जानु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा शिखर कार्कीका साथमा पोखराबाट सुभाष पौडेलको रिपोर्ट। गाउँमा विद्युत विस्तार भएपछि बाँकीको राप्ती सुनारी गाउँपालिकाका स्थानीय खुसी भएका छन्। लामो समयको प्रतीक्षापछि स्थानीय सरकारको लगानीमा विद्युत सेवा नपुगेका वडामा विद्युत प्रसारण लाइन पुगेको छ। अब गाउँ टुकीमुक्त भएको भन्दै स्थानीयले खुसी व्यक्त गरेका हुन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाँकेको राप्ती सुनारी गाउँपालिका अन्तर्गत वडा नम्बर 3 र 4 का स्थानीयले लामो समयपछि विद्युत बाल्न पाउँदा हर्षित भएका छन्। स्थानीय गाउँपालिकाको प्रयास तथा स्थानीयवासीहरूको सक्रियताबाट विद्युत उपभोग गर्न पाउँदा स्थानीय हर्षित भएका हुन्। 36 वर्षमा यसलाई हामीले तपस्या पुरा भएको हामीले अनुभव गरिरहेका छौँ। मेरोमा कलिलो उमेरकोमा डाङबाट यहाँ आएको हो। यहाँ आएर अहिले 36 वर्षमा यो बत्तीको उद्घाटन देख्दाखेरि एउटा अचम्म लाग्दो कुरा भएको छ। यो पनि हुने थिएन। जस यो हाम्रो अहिले गाउँपालिका अध्यक्ष लाहुरामजीले धेरै पहल गर्नुभयो, धेरैसँग सङ्घर्ष गर्नुभयो। पहिलोपटक राप्ती सुनारी गापामा पहिलोपटक बत्ती चाहिँ हाम्रो गाउँपालिकाको उसबाट चाहिँ हाम्रो राप्ती सुनारी गाउँपालिकाले नै बत्ती दिने गरेकोमा धेरै यहाँको हामी उपभोक्ताहरू, यहाँको जनताहरू धेरै खुसी, धेरै उत्साहमा छौँ। राप्ती सुनारी गाउँपालिका वडा नम्बर 3, 4, 6, 7 लगायतका क्षेत्रहरूमा विद्युत सुविधा थिएन। स्थानीय सरकारले जनमुखी काम गरेको भन्दै सर्वसाधारणले जनप्रतिनिधिको तारिफ गरेका छन्। 20औं वर्ष बित्यो। 20औं वर्ष बितेपछि यस्तै गर्दै गयौँ अनि हाम्रो गाउँपालिका आयो। गाउँपालिका आएपछि गाउँपालिकाले हाम्रो सबैले गाउँका मान्छेले भने हामीले अरू विकास छोडेर भए पनि हामीलाई विद्युत चाहिन्छ। सबै चिजको समस्या भयो हामीलाई। बत्ती बाल्ने भयो, सबैको घर घरमा सोलर कसैले किन्न सक्ने कसैले नकिन्न सक्ने। अब लदै ढिकम्बा न खासै वसिन सुविधा नहीं हो। बल्ला बल्ला उ मरेको पुलवा बन रहल। अब वसिन चाकिर गली पनि हो। अब लाइन आ रहल त अब बड़ा खुसी लागल बा। अब डान्से सकुदा सुविधा वसिन कुछ नहीं हो न ठाउँमा। स्थानीय जनप्रतिनिधिले पनि जनताका समस्यालाई सम्बोधन गर्दै स्थानीय सरकार अघि बढेको बताएका छन्। आफ्नो कामले सर्वसाधारणमा खुसी छाएपछि उत्तिकै हर्षित छन् जनप्रतिनिधि पनि। यहाँका जनतालाई तपाईहरुको माग गर्नुस्, हामी घोषणापत्र तयारी गर्छौं र तपाईहरुको माग पूरा गर्छौं। हामीलाई के दिन्छौ र भोट माग्छौ। जति नेता बनायो सुगमवासी समस्या त्यस्तै छ। बत्ती छैन, बाटो छैन। हामीलाई हाम्रो दुःख हामीसँगै छ। तपाईहरु के गर्नु नि र भोट माग्नुहुन्छ भनेर हाम्रो यो चाहिँ राप्ती यताको सारा जनताले 5 को 4 को 3 को जनताले 6 7 को जनताले नहुने ठाउँकाले हामीलाई प्रतिबद्ध गराउँदाखेरि हामीले बत्ती नहुने ठाउँ बत्ती दिन्छौँ, बाटो नहुने ठाउँ बाटो दिन्छौँ। हाम्रो कार्यकालमा हामीले सकेको सहयोग तपाईहरुलाई मागेको चिज दिन्छौँ भनेर हामीले प्रतिबद्ध घोषणापत्र गरेका थियौँ। अहिले राप्ती सुनारी गाउँपालिकामा हाम्रो 3, 4 र 5 चाहिँ बाँकी थियो र चाहिँ अन्य वडामा 7 र 6 मा चाहिँ सम्पूर्ण वडामा तोलमा थिएन। त्यसपछि हामी निर्वाचित भइसकेपछि हामी 6, 7 मा र चाहिँ 5 मा र अहिले 3 र 4 मा पनि हामीले लगानी लगायौँ र 3 मा चाहिँ हामी एकलौटी लगानी लगायौँ। पहिलो कुरा त हामी एकदमै कठिनाइका बावजुद पनि आज भर्खरै चाहिँ हामीले यो बत्ती बाल्न सफल भएका छौँ। यो सम्पूर्ण कुरा गर्ने हो भने 4 करोडको हाराहारीमा चाहिँ हाम्रो भएको छ। तर चाहिँ ठ्याक्क मैले चाहिँ तपाईहरुलाई लिखित पनि दिन सक्छु र अहिले चाहिँ 4 करोडको हाराहारीमा हामीले खर्च गरेको छ। यता लुम्बिनी प्रदेश डिभिजन कार्यालय नेपालगञ्जले नेपाल सरकारको पूर्ण विद्युतीकरण गर्ने लक्ष्य अनुसार पालिकाको बजेटमा विद्युतीकरणको काम भएको जनाएको छ। नेपाल सरकारको जुन 2 वर्षभित्रमा पूर्ण विद्युतीकरण गर्ने लक्ष्य अनुरूप यस राप्ती सुनारी गाउँपालिका वडा नम्बर 3 र 4 नम्बर वडाका केही क्षेत्रहरूमा स्थानीय सरकारको बजेटमा विद्युतीकरणको कार्य चाहिँ अगाडि बढिरहेको थियो विगत 2 वर्षदेखि र यसमा
हाम्रो केन्द्रमा पनि के छ भन्दा जुन विद्युतीकरण भइसकेपछि हाम्रो धेरै ठाउँमा के छ भन्दा सामुदायिक विद्युतीकरण मार्फत चाहिँ हाम्रो विद्युत सेवा प्रवाह गर्ने जुन हाम्रो चाहिँ प्राधिकरणको लुम्बिनी प्रदेश अन्तर्गत 6वटा जिल्लाहरूमा 10वटा वितरण केन्द्र रहेका छन्, जसमा विद्युतीकरण गरेका ग्राहकको सङ्ख्या 3,36,000 रहेको छ। सगरमाथा टेलिभिजनका लागि बाँकीबाट मधु पौडेलको रिपोर्ट। म्याग्दीको बेनीमा करोडौँ खर्चेर निर्माण भएको जिल्ला नापे कार्यालयको भवन प्रयोगविहीन बनेको छ। बाटोको निकास नहुँदा सुविधा सम्पन्न भवन निर्माण भएको 3 महिनासम्म प्रयोगमा आउन नसकेको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। नापी विभागले ठेक्का मार्फत बेनीको मङ्गलघाटमा 2077 मङ्सिरमा 3.5 तले पक्की भवन निर्माण गरेको थियो। मासिक रु 40,000 खर्चेर भाडाको घरबाट कार्यालय सञ्चालन गरिरहेको नापी कार्यालयको रु 2 करोड 40 लाखमा निर्माण भएको भवन प्रयोगविहीन बनेको हो। विक्रमसम्म 2075 मा मसुद बिएन त्रिशक्ति जेबीसँग ठेक्का सम्झौता भएको भवन निर्माण योजनाको अन्तिम पटक थपिएको म्याद गत मङ्सिर मसान्तसम्म सकिएको छ। बेनी मङ्गलघाट सडकदेखि नापी कार्यालयको भवनमा पुग्ने करिब 20 मिटर खोल्सा ढलान गरेर बनाइएको बाटोको बीचमा विद्युतका पोल, खानेपानीका पाइप र ट्विनका टावर छन्। मूल सडकदेखि भवनसम्म पुग्ने बाटोको निकास र प्राविधिक मूल्याङ्कन नहुँदा भवन बनाएको महिनौसम्म पनि हस्तान्तरण गर्न नपाएको निर्माण व्यवसायीको गुनासो छ। अब पहिला हाम्रो भवनको निरीक्षण चाहिँ सुपरभिजन चाहिँ बागलुङको शहरी विकास तथा भवन कार्यालयबाट हुन्थ्यो। त्यो भवन कार्यालय चाहिँ खारेज भए पश्चात दायित्व पूर्वाधारमा आउनुपर्ने हो। पूर्वाधार फेरि प्रदेशको कार्यालय हो, नापी सङ्घको कार्यालय हुनाले अब कसले प्राविधिक मूल्याङ्कन गरेर बिल उठाइदिने, बिल पठाइदिने भन्ने अन्यल भएको कारणले अहिलेसम्म बिल फरक हुन सकेको छैन। भवन चाहिँ हामीले मङ्सिर महिनामै हामीले बुझायौँ, तर पनि अहिलेसम्म भवन पनि सर्न सकेको छैन, मैले पनि भुक्तानी पाउन सकेको छैन। नापी कार्यालयसँगै कोष तथा लेखा नियन्त्रण र खानेपानी डिभिजनको कार्यालय भवन निर्माण भइरहेको छ। तत्कालीन शहरी विकास तथा भवन कार्यालय बागलुङको प्राविधिक सहयोगमा निर्माण सुरु भएको भवनको प्राविधिक रेखदेख गर्ने जिम्मेवारी पूर्वाधार विकास कार्यालय म्याग्दीलाई हस्तान्तरण भएको छ। बागलुङको कार्यालय खारेज भएको र बेनीको कार्यालयमा भवनसँग सम्बन्धित प्राविधिक जनशक्ति नभएकाले नापजाँच र मूल्याङ्कन हुन नसकेको हो। सङ्घ सरकार अन्तर्गतको नापी कार्यालयको भवनलाई पूर्णता दिन प्रदेश सरकारको कार्यालयका कर्मचारीले रुचि देखाएका छैनन्। प्राविधिक मूल्याङ्कन र बाटोको निकास दिएर भवन प्रयोगमा ल्याउन विभाग र प्रशासन कार्यालय मार्फत पनि पहल गरेको जिल्ला नापी कार्यालय म्याग्दीले जनाएको छ। हाम्रो बिल्डिङ चाहिँ कार्य चाहिँ सम्पन्न भइसकेको छ। कार्य सम्पन्न प्रतिवेदन तयार गर्ने, अब फाइनली प्राविधिकहरूले मूल्याङ्कन गरेर फाइनल बिल तयार गर्ने बाँकी छ। त्यसको लागि अब विगतमै हाम्रो कार्यालयलाई हेर्ने अफिसहरू शहरी विकास कार्यालय, खारेज भएको प्रदेशको कार्यालय र हाल चाहिँ त्यसको जिम्मेवारी स्पष्ट चाहिँ नतोकिएको कारणले कुन कार्यालयले त्यसको मूल्याङ्कन गरेर बिल तयार गर्ने भन्ने अनुरोध भएको र त्यसको निकासको लागि चाहिँ माथि शहरी विकास विभागसम्म चाहिँ पत्रचार गर्ने काम भइरहेको छ र बाँकी काम चाहिँ अरू यो बाटो चाहिँ निकासको लागि चाहिँ अब खानेपानी, सङ्घीय खानेपानी र प्रदेश खानेपानी दुईवटा कार्यालयहरूको सामानहरू चाहिँ पहिला प्रदेश कार्यालयको, अहिले सङ्घीय कार्यालयलाई चाहिँ हेन्डओभर भएको सामानहरू कुन ठाउँमा चाहिँ राखेर चाहिँ त्यो बाटो निकास गर्ने भन्ने त्यसको लागि पहल भइरहेको छ। भवनको ठेक्का प्रक्रियाका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा विचाराधीन रहेकाले पनि जिम्मेवारी लिन प्राविधिकहरूले नचाहेका हुन्। भुइँ तलामा 2वटा सभाहाल, पहिलो तलामा 5वटा, दोस्रो तलामा 6वटा र तेस्रो तलामा आवास प्रायोजनका लागि 3वटा कोठा बनाइएको छ। कार्यालय भवनसँगै चमेनागृह र सार्वजनिक शौचालय निर्माण भएको छ। बाल मन्दिर चोकमा मासिक रु 40,000 तिरेर 10वटा कोठा भाडामा लिई नापी कार्यालय सञ्चालन गरिएको छ। बाटोलाई निकास र प्राविधिक मूल्याङ्कन गरी नापी कार्यालयको नयाँ सुविधा सम्पन्न भवन प्रयोगमा ल्याउन सकेमा राज्यको खर्च बच्ने र नागरिकलाई सुविधा पुग्ने थियो। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। बेलायतमा कोरोना विरुद्धको भ्याक्सिन लगाएका 7 जनाको मृत्युको कारण खोजी गरिँदै भारतमा संक्रमितको संख्या बढ्यो र सशस्त्र प्रहरीको एपीएफ आहारा गोल्ड कपको सेमिफाइनलमा आयोजक सहारा क्लब 1-0 ले पराजित।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पूर्वाधार निर्माणमा सरकारले उल्लेख्य प्रगति गरेको प्रधानमन्त्री ओलीको दाबी। समर्थन फिर्ता लिए प्रधानमन्त्रीबाट हटाएर देखाउन चुनौती। सरकारको नेतृत्व गर्ने कांग्रेसको तयारी। प्रधानमन्त्रीले राजीनामा नदिए संसदमा अविश्वासको प्रस्ताव लैजाने कांग्रेसका वरिष्ठ नेता पौडेलको चेतावनी। एकतालाई जोगाउँदै कम्युनिस्ट आन्दोलनलाई बचाउन एमाले नेपाल पक्षको माग। संगठन निर्माण र सुदृढीकरण अभियानको घोषणा। बिजुली पुगेपछि राप्ती सोनारीका स्थानीय खुसी। सरकारको आवास भएको ठहर। जनताका माग पूरा भएको भन्दै जनप्रतिनिधि हर्षित। र सशस्त्र प्रहरीको एपीएफ आहारा गोल्ड कपको सेमी फाइनलमा आयोजक सहारा क्लब 1-0 पराजय। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।